राष्ट्रिय परीक्षा बोर्ड कक्षा 11 को रजिस्ट्रेशन फारम भर्ने अन्तिम मिति कहिले सम्म छ त? यति बेला धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ। आज म तपाईँहरूलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकबिन, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको पूरक परीक्षाको नतिजा सार्वजनिक गरे पश्चात धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ। सर, कक्षा 11 को रजिस्ट्रेसन फारम भर्ने अन्तिम मिति कहिले छ त? यस विषयमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले निकालेको वार्षिक कार्यतालिका हेर्ने हो भने कक्षा 11 को रजिस्ट्रेसन फारम भर्ने अन्तिम मिति कार्तिक 15 गतेसम्म रहेको छ। तपाईँहरूले चाहिँ कार्तिक 15 गतेसम्म रजिस्ट्रेसन फारम भर्न सक्नुहुनेछ। साथै तपाईँले कार्तिक 15 गतेसम्ममा रजिस्ट्रेसन फारम भर्न नसकेको खण्डमा दोब्बर दस्तुरमा कार्तिक 30 गतेसम्म चाहिँ रजिस्ट्रेसन फारम भर्न चाहिँ सक्नुहुनेछ। वार्षिक कार्यतालिकामा चाहिँ यही कुरा उल्लेख गरेको छ र तपाईँहरू चाहिँ नातिनुहोला, टाइम छ र अब केही समय पश्चात चाहिँ तपाईँहरूको रजिस्ट्रेसन फारम चाहिँ खुल्नेछ। आई होप तपाईँहरूलाई यो जानकारी इन्फर्मेटिभ लाग्यो होला र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै विद्यार्थी भाइ बहिनीहरूको प्रश्न आइरहेको छ, तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।